नमस्कार पूर्वेली न्यूज को टॉप 24 न्यूज बुलेटिन में स्वागत छ म मुना बुढाथोकी शुरू गरौं 24 घंटा यताका प्रमुख 24 खबरहरु पछिल्लो 24 घण्टामा 4,454 जनामा कोरोना भाइरस संक्रमण पुष्टि 4,433 जना कोरोना संक्रमण मुक्त नेपालको जनसंख्या 2,91,92,480 पुग्यो पुरुष भन्दा महिला धेरै विदेशमा 21,69,000 बढी राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश एकबाट एकीकृत समाजवादीकी जयन्ती राई र एमालेका सोनाम गल्जेन शेर्पा निर्वाचित बारम्बार मत पाएपछि गोला तान्दा गठबन्धनका उम्मेद्वार गोपाल बस्नेत विजय राष्ट्रिय सभाको निर्वाचन 7 प्रदेशमा सम्पन्न जनकपुरमा सिके राउतका कार्यकर्तासँग झडप हेटौडामा हात हालाहाल मधेस प्रदेशमा सिके राउतका कार्यकर्ताले भाड्न खोजे राष्ट्रिय सभाको निर्वाचन मतदान स्थलमा प्रवेश गर्न खोजेपछि प्रहरीसँग झडप जनप्रतिनिधि सुवार गाडीमा तोडफोड माघ 7 गते राति मोरङको सुन्दर हरिसामा भएको सामूहिक बलात्कार प्रकरणमा थप एक आरोपी पक्राउ मोरङको बेलबारीमा बस्दै आएका 27 वर्षीय मनोज श्रेष्ठलाई पक्राउ गरिएको प्रहरीको भनाई कोविड अस्पताल धरानमा उपचारको क्रममा धरान 14का 29 वर्षीय कोरोना संक्रमित पुरुषको निधन लिभर सम्बन्धी समस्या समेत भएको उनको उपचारका क्रममा मङ्गलबार साँझ मृत्यु भएको बिपी प्रतिष्ठानद्वारा पुष्टि झापामा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु दमक नगरपालिका 3का 63 वर्षीय गणेश प्रसाद अधिकारीको मृत्यु भएको प्रहरीको भनाई 13 थुम 76 गाउँपालिकाकी सहाराविहीन श्रीहाङमा लिम्बुनीले पाउन थालिन् सहयोग बेलायतमा रहेका कलाकार मान तबेबुङले जीवनभर चामल सहयोग गर्ने खोटाङका 10 स्थानीय तहमा नेकपा माओवादी केन्द्रले तोक्यो इन्चार्ज तथा सह इन्चार्ज केपिलास गजी गाउँपालिका जिल्ला समन्वय समितिले हेर्ने झापाको दमकदेखि 7 किलोमिटरको दूरीमा रहेको इलामको मार्चेबुङ गाउँमा अहिलेसम्म पुगेन बिजुली पोल आएको वर्षौँ भए पनि बिजुली नआउँदा स्थानीय समस्यामा मधेस प्रदेशका मन्त्री भरत प्रसाद शाहबाटै कोरोना मापदण्ड उल्लङ्घन छोरीको बिहेमा 5,000 आमन्त्रण सप्तरीमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु सप्तकोशी नगरपालिका 10 बस्ने 28 वर्षीय मोटरसाइकल चालक लालदेव चौधरीको मृत्यु भएको प्रहरीको भनाई मन्त्रीस्तरीय निर्माणबाट नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता फिर्ता धर्मशाला बतास समूहले सञ्चालन गर्न नपाउने समायोजन भएर प्रदेश र स्थानीय तहमा गएका कर्मचारीलाई सङ्घमा फर्काउन नमिल्ने सर्वोच्चको फैसला गलत रूपमा समायोजन गरिएको भन्दै शाखा अधिकृतहरूले दिएको निवेदन सर्वोच्चद्वारा खारेज नेकपा एमालेका पूर्व नेता वामदेव गौतमलाई कोरोना भाइरस संक्रमण पुष्टि पत्नी तुलसा थापा गौतमलाई पनि संक्रमण जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पनि कोरोना भाइरस संक्रमण पुष्टि सम्पर्कमा आएकालाई सतर्क रहन आग्रह कोरोना नियन्त्रणका लागि काठमाडौँ उपत्यकाको सुवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको प्रति तीव्र आलोचना जोर बिजोर प्रणालीको यातायातमा कोचाको छुँदा थप संक्रमण फैलिने जोखिम गौरीफन्टा नाकामा खटिएका स्वास्थ्य कर्मीको बिजोक संक्रमित हुँदा पनि काम गर्नुपर्ने बाध्यता शेयर बजार परिसूचक नेप्से लगातार 14 दिन पनि घट्यो 4 दिनमा 143.9 अङ्कको गिरावट भारतले आज मनायो 73 औं गणतन्त्र दिवस भारतको संविधान कार्यान्वयनमा आएको सम्झनामा हरेक वर्ष 26 जनवरीमा भारतले मनाउँछ गणतन्त्र दिवस मलको अभाव टार्न उत्तर कोरियाका शासक किम जोङको अचम्मको आदेश प्रत्येक सक्षम नागरिकलाई 200 किलो मानव मल प्रदान गर्न उर्दी राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले गरे मोरोसिस विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीको घोषणा माघ 15 र 18 गते हुने 2 मैत्रीपूर्ण खेल 2 फरक टोलीले खेल्ने र राष्ट्रिय च्याम्पियनसिप रसिला महर्जन विश्व ब्याडमिन्टन महासङ्घको प्रकाशित गरेको विश्व वरियतामा 7 औं स्थानमा पुग्न सफल नेपाल ब्याडमिन्टन सङ्घद्वारा बधाई तथा सफलताको शुभकामना व्यक्त हवस् त मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै हामी भोलि यसै समयमा पुनः आउने नै छौँ ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला साथै पूर्वेली न्युजलाई लाइक सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला नमस्ते